मेरो उम्मेदवारी किन भन्दाखेरि अहिलेसम्म 33 वर्षसम्म यहाँ ल मेकर कोही पनि हुनु भएन, सबै ल ब्रेकर भएको हिसाबले अब ल मेकर यो चाहिँ सदनको चाहिँ मर्यादा बढाउनु पर्ने हुन्छ। यहाँ ल मेकरको आवश्यकता छ, ब्रेकरको आवश्यकता होइन। त्यो ल मेकरको लागि यो सदनको चाहिँ यसलाई चाहिँ यसको चाहिँ प्रतिष्ठा बढाउनको लागि, यसको सम्मान बढाउनको लागि, यो सदनमा चाहिँ सङ्गठित अपराधीहरूको चाहिँ सङ्ख्या घटाउनको लागि मेरो उम्मेदवार हो। छैन, मैले त देखेको छुइनँ, ओजनदार छैन, किनभने ल ब्रेकरहरू अब राम्रा मान्छे भए त ओजनदार हुन्थ्यो है। अब अझ को को हुन्छ मैले आज हेर्न बाँकी छ, त्यसपछि यसको कमेन्ट गर्नुहोला। मैले चाहिँ मैले ओजनदार अनेस्टली भन्नुपर्दा ओजनदार देखेको छुइनँ। एउटै कारण के हो भन्दाखेरि क्षेत्र नम्बर एक भनेको यो देशकै नम्बर वान क्षेत्र हो, र यो क्षेत्र नम्बर एक भनेको 77 जिल्लाका आदरणीय दाजुभाइ दिदीबहिनीहरू माइग्रेटेड भएर बसेको ठाउँ हो। अलिकति पढे लेखेको कम्पेरेटिभली पढे लेखेका आदरणीय दाजुभाइ दिदीबहिनी बसेको ठाउँ हो, बुझेको मान्छे हो, समृद्ध मान्छे बसेको ठाउँ भएको हिसाबले उहाँहरूले चाहिँ विवेक प्रयोग गर्नुहुन्छ। 33 वर्षसम्म अहिले जुन हामीले देख्यौँ, यथार्थ देख्यौँ, अब चिया पसलमा चौबाटोमा गाली गरेर हुँदैन। अब असल मान्छे, राम्रो मान्छे जुनसुकै पार्टीको होस्, राम्रो मान्छे, टेस्टेड मान्छे, ट्रायल भइसकेको मान्छे र सक्सेसफुल मान्छेलाई पुर्याउने हामी सबैको जिम्मेवारी हो। त्यसमा एबिसिडी जो पनि पर्न सक्छ, र एक नम्बरको दाजुभाइ दिदीबहिनीहरूमा त्यो सामर्थ्य छ। त्यो सामर्थ्य के छ भने को राम्रो छ, को गलत छ, को असल छ, को खराब छ, कसले चाहिँ हामीलाई झुकाए भन्ने छुटाउन सक्ने हैसियत एक नम्बरका दाजुभाइ दिदीबहिनीका छ। त्यतिको त्यसैले म एक नम्बर उठ्न खोजेको हो।